आदरणीय दर्शकहरु नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँहरुलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। हामी हरेक हप्ता दुई दिन अर्थतन्त्रका विभिन्न इस्युहरुलाई उठान गर्ने गर्दछौँ। देशमा भइरहेका अर्थतन्त्रका विभिन्न विषयहरू, उतार र चढावहरु अनि समस्या र त्यसका समाधानहरू कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी यस कार्यक्रममा छलफल गर्ने गर्दछौँ। आज हाम्रो यस्तै विषयमा छलफल गर्नका लागि नेपाल राष्ट्रिय व्यापार सङ्घका उपाध्यक्ष रामचन्द्र पराजुली अतिथिको रूपमा हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ। हस् धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छ। यो अहिले पछिल्लो समयको व्यापारको अवस्थालाई चाहिँ के हामीले कसरी हेर्छौँ, कसरी हेर्न सकिन्छ? यो पछिल्लो समयको जस्तो यो कोभिड पछाडि भएको व्यवसाय चाहिँ पहिलाको स्मुथली चलिरहेको तुलनामा व्यवसायमा अलिकति अब्सट्याकलहरू आइरहेको छ। जस्तो कोभिडले थिलथिलो भएको व्यवसाय अहिले आएर यो ब्याङ्कको ब्याज दर, त्यस पछाडि गएर व्यवसायहरूसँग पर्याप्त पुँजीको अभाव, बजार राम्रोसँग नचल्नु, यी आदि कारणले गर्दाखेरि व्यवसायमा सहजरूपताको रूपमा व्यवसाय नचलेको अवस्था छ। यो चाहिँ जस्तो अब हामी चाहिँ विशेष गरी चिनसँग व्यवसाय गर्छौँ। चिनसँग लत्ता कपडा लगायत विभिन्न सामग्रीहरू चिनबाट ल्याएर नेपालमा बिक्री वितरण गर्ने ट्रेडिङको व्यवसायसँग हामी संलग्न भएको हुनाले हाम्रो चाहिँ नि व्यवसाय गर्दाखेरि दुईवटा बाटोबाट सामान आयात गर्ने गरेको छ। एउटा हजुरको बाटोबाट र अर्को चाहिँ समुद्री बाटोबाट। जस्तो बाटोबाट चाहिँ दुईवटा नाका अहिले प्रयोग गरिरहेको छौँ हामीले, केरुङ नाका र तातोपानी नाका। त्यो दुवै नाकामा चाहिँ अहिले सहज रूपमा सामान नआइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि बजारको व्यवसाय चाहिँ नि अहिले स्मुथली चल्न सकिरहेको छैन। विशेष गरी यो राष्ट्रिय व्यापार, नेपाल राष्ट्रिय व्यापार सङ्घले सामानहरू आयात गर्ने क्रममा कस्तो किसिमको सामानहरूको चाहिँ हामी बढी विदेशबाट आयात गर्छौँ? हामीले चाहिँ नि जस्तो मुख्य चाहिँ हाम्रो लत्ता कपडाै हो। त्योभन्दा बाहेक अब कच्चा पदार्थहरू पनि हामी आयात गर्ने गर्छौँ। त्यस पछाडि विभिन्न किसिमका इलेक्ट्रोनिक्स आइटमहरू, अनि त्यस पछाडि जुत्ता चप्पल, छाता आदि इत्यादि, जस्तो अब जनताको दैनिक जीवनसँग उपयोग हुने वस्तुहरू हामी चाहिँ आयात गर्छौँ। जस्तो चिनबाट र अरू तेस्रो मुलुकबाट पनि हामी आयात गर्छौँ। यी आदि वस्तुहरू चाहिँ हामी आयात गरिरहन्छौँ। जस्तै नेपालमा चाहिँ हामी सामानहरू आयात गर्ने क्रममा चाइनाबाट अत्याधिक सामान लिएर आउँछौँ, र कतिपय खाद्यान्न जस्ता सामग्रीहरू हामी इन्डियाबाट पनि लिएर आउँछौँ होइन, चाइनाबाट पनि त्यस्तो खाद्यान्न अथवा चक्लेटका जस्ता आइटमहरू चाहिँ आयात गर्ने गरेको भनेको सुनिन्छ। के छ, चाइनाले त्यसरी खाद्यान्नहरूलाई पनि नेपालमा व्यापार गर्छ, पठाइराखेको छ? छ छ, पहिला यो धेरै नै आउँथ्यो। जस्तो अब यो हजुरले सुन्नुभएको होला, एउटा दुध चक्लेट चाहिँ नि चाइनाबाट म्याक्सिममै आउँथ्यो। अहिले चाहिँ त्यो पनि रोकिएको छ, र माछा लगायतका धेरै किसिमका ड्राई फ्रुट जस्तो लिक्विडहरू, खाद्य पदार्थहरू चाइनाबाट आउँछ। उहाँको चाहिँ चाइनाको चाहिँ अब एकदम पर्फेक्ट ल्याबबाट परीक्षण भएपछि मात्र नेपाल पठाउने गर्छ, जुन चाहिँ नि खान योग्य छ भनेर उहाँहरूले प्रमाणित गरेर पठाएको चिजहरू चाइनाबाट धेरै नै त्यस्तो खाद्य पदार्थहरू नेपाल आउँछ। जस्तै नेपालले व्यापार गर्ने बेलामा खासमा हामी नेपाली व्यापारीहरू बढी एक्टिभ हुन्छौँ र हामीले सामान आयात गर्न कोसिस गर्छौँ। के नेपालमा चाहिँ पठाउन उत्पादन गरेका सामानहरू अरू अन्तर्राष्ट्रिय चाहिँ व्यापारहरू गर्ने विभिन्न जति देशहरूसँग चाइनाले व्यापार गर्छ त्यो वस्तुहरू र नेपालमा पठाउने सामानहरूको गुणस्तर के फरक गरेर पठाएको भन्ने एउटा गुनासो विशेष गरी हामी नेपालीहरूमै छ। त्यो साँचो हो कि होइन? त्यो हो सर, त्यो यस्तो छ। अब त्यो चाहिँ चाइना भनेको एउटा विशाल बजार हो, त्यहाँ चाहिँ संसारभरिबाट मान्छे सामान किन्न जान्छन्। जस्तो अब कुन देशबाट सामान किन्न जान्छ त्यसमा भर पर्ने भयो। जस्तो अब अलि विकसित देशहरूबाट जाँदाखेरि त्यही किसिमको सामानहरू उहाँहरूले अर्डर गर्नुहुन्छ, त्यस्तै खालको चाइनिजले सामान बनाइदिन्छ। जस्तो अब विकासोन्मुख देशहरू, नेपाल लगायत नेपालका आसपासका देशहरू, जस्तो अब बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, त्यस पछाडि गएर यो भियतनाम लगायतका देशहरू, उहाँहरू जाँदाखेरि त्यो एक किसिमको सामान बन्छ भने अफ्रिकन कन्ट्रीहरूबाट गएर अर्डर गर्दा त्यो अर्को किसिमको सामान बनाइदिन्छ। जस्तो नेपालमा पठाउने सामान चाहिँ धेरै गुणस्तरीय सामान चाहिँ पठाउँदैन, किनभने नेपालीहरूले त्यो सामान पर्चेसिङ क्यापेसिटी छैन, र मध्यम स्तरको सामानहरू बनाउन लगाइन्छ, बनाएरै लिएर आउने हो नेपालीहरूले पनि। त्यो भएको हुनाले गुणस्तरमा फरक किसिमको सामान नेपालमा आउँछ। जस्तै हामी यहाँबाट नेपालबाट जाने व्यापारीहरूले यस्तो
किसिमको यस्तो गुणस्तरको सामान हामीलाई आवश्यक छ, उत्पादन गरिदिनु भनेर हामी उत्पादन गर्न लगाउँछौँ कि त्यहाँ बजारमा उत्पादन भएर चाहिँ बजारमा आइसकेको वस्तु हामी खरिद गरेर ल्याउँछौँ। त्यसमा चाहिँ दुई किसिमको बजार छ त्यहाँ। एउटा चाहिँ उहाँहरूले उत्पादन गरेर राखेको सामानहरू हामीले दोस्रो बजारमा गएर किनियो, अर्को चाहिँ हामी डाइरेक्ट फ्याक्ट्रीसँग लिङ्क गरेर हामीलाई यस्तो सामान चाहियो भनेर भनेपछि हाम्रो हामीले भनेको गुणस्तर र हामीले भनेको क्याटेगोरिजको सामान चाहिँ उहाँहरूले बनाइदिनुहुन्छ, त्यस्तो किसिमको बजार छ त्यहाँ। जस्तै विशेष गरी नेपालीहरूले गएर अर्डर गर्ने, हाम्रो देशमा यो किसिमको यो गुणस्तरको सामान चाहिन्छ भनेर अर्डर गर्ने वस्तुहरूमा चाहिँ के किसिमका वस्तुहरू पर्ने रहेछन्? त्यसमा चाहिँ नेपालीहरू गएर जस्तो अर्डर गर्नेमा धेरै किसिमको सामानहरू पर्छ। पहिलो त अब लत्ता कपडाको हामी बढी व्यापार गर्छौँ, हामी त्योसँग सम्बन्धित हुनाले त्यो लत्ता कपडा भयो। त्यस पछाडि हाइड्रोको सामानहरू हुन्छ, त्यस पछाडि र मेटेरियलहरू हुन्छ, अनि फुटवेयर्सको सामानहरू हुन्छ, त्यस पछाडि कस्मेटिक आइटमहरू हुन्छ, खाद्य पदार्थदेखि लिएर हरेक चिजहरू चाहिँ नि चाइनामा हामीले उत्पादन कतिपय चाहिँ उत्पादन गर्न दिन्छौँ, कोही चाहिँ तयारी सामानहरू बजारबाटै हामीले ट्रेड पर्चेस गरेर लिएर आउँछौँ। त्यस्तै कच्चा पदार्थहरू भन्नाले हामीले चाहिँ के कच्चा पदार्थहरू चाइनाबाट नेपालमा आयात गरिरहेको छ? धेरै छ सर। यसमा चाहिँ कस्तो छ भने अब अहिले नेपालमा यो तयारी पोसाकको गार्मेन्ट खोल्ने ट्रेन्ड एकदमै चलेको छ। यो तयारी पोसाक बनाउनको निमित्त चाहिने आवश्यक सामानहरू कपडा, सियो, धागो, त्यस पछाडि इलास्टिक, त्यसलाई चाहिने अन्य चिजहरू सबै चाइनाबाटै लिएर आइन्छ। जस्तो अर्को फुटवेयर्सको लागि चाहिँ नि हजुरको अब त्यसलाई आवश्यक पर्ने छाला, सोल, अनि सोल बनाउने मेटेरियल, त्यस पछाडि गएर यो तुनादेखि लिएर हरेक खालको बटनदेखि लिएर जुत्ता बनाउन आवश्यक पर्ने सम्पूर्ण चिजहरू मेटेरियल त्यस्तो र मेटेरियल्स हामी यहाँ ल्याउँछौँ अनि यहीँको हाम्रा कम्पनीहरूले चाहिँ त्यसलाई फाइन फिनिस गरेर फिनिस गर्ने हजुर अर्ध तयारी जस्तो आउँछ। प्रायः जस्तो सामानहरू जुत्ताको तुलनामा चाहिँ अर्ध तयारी नै आउँछ। जस्तो अप्पर र सोल ल्याएर टाँसेर तयारी जुत्ता बनाउने एउटा फ्याक्ट्री छ भने अर्को चाहिँ सम्पूर्ण मेटेरियलहरू ल्याएर यहीँ काटेर त्यस पछाडि यो बेसिक प्रोसेसिङदेखि लिएर फिनिसिङ प्रोसेसिङसम्म गर्ने पनि छ। दुई खालको बजार छ। जस्तै यहाँले अहिले जति वस्तुहरू आयात गरिराख्नु भएको छ होइन, यहाँको अर्गनाइजेसनले जसरी आयात गरिराखेको छ, यहाँले राम्रोसँग अध्ययन गरिराख्नु भएको छ, कुनै यस्तो समय आउँछ जुन बेला यी वस्तुहरू चाहिँ हाम्रो देशमै उत्पादन गर्न सकिन्छ र अनि हामी अरूमा भर पर्नु पर्दैन भन्ने आउनु सक्छ? त्यस्तो त्यो छ सर। त्यसको लागि चाहिँ कस्तो छ भने हजुरको सबै कुराहरू गएर अन्तिममा सरकारसँग ठोकिन्छ। सरकारले एउटा यस्तो नीति बनाइदिनु पऱ्यो जुन नीति चाहिँ नि नेपालमा उत्पादन गर्ने वस्तुहरूको लाई पहिलो प्रायोरिटीमा राखेर बजेट बनाइदिनु पऱ्यो, त्यस पछाडि नीति नियम बनाइदिनु पऱ्यो, त्यो नीति नियममा बसेर व्यवसायीहरू चल्नु पऱ्यो, ब्याङ्कहरूले ऋण प्रवाह गर्दाखेरि उत्पादन क्षेत्रमा चाहिँ नि बढी प्रायोरिटी राखेर ऋण प्रवाह गरिदिनु पऱ्यो। अहिले चाहिँ नि के भइरहेको छ भने ब्याङ्कहरूले ऋण दिएको छ, एउटा शीर्षकमा दिएको ऋण अर्को शीर्षकमा प्रयोग भइरहेको हो भनेर राष्ट्र ब्याङ्कले एउटा तथ्याङ्क निकालेको छ। जस्तो उत्पादनको लागि भनेर ऋण लिने, त्यो ऋण चाहिँ नि उत्पादन क्षेत्रमा नलगाइकन अन्य ट्रेडिङमा लगाएर छिटो नाफा खाने, छिटै पैसा कमाउने उद्देश्यले चाहिँ नि व्यवसायहरूले गरेको भन्ने छ। त्यो कुराहरूलाई अनुगमन गरेर निगरानी गरेर जस्तो अब नेपालमा कुन वस्तुहरू उत्पादन गर्दाखेरि देशको पनि विकास हुन्छ र अहिले जुन यो विदेशी मुद्रा संचितको कुराहरू आइरहेको छ, उत्पादन भएन, निर्यात गर्न सकिएन र विदेशी मुद्रा आय आर्जन भएन भन्ने एउटा जुन सरकारको कुरा छ, ती कुराहरूलाई पनि विस्थापित गर्नको निमित्त नेपालमै उत्पादन गर्न सकिन्छ। तर त्यसमा चाहिँ नि मैले अघि नै भने सरकारले एउटा नीति बनाएर त्यो नीतिमा व्यवसायहरू चल्दै भनेदेखि नेपालमा असम्भव भन्ने कुरो छैन। सबै सरकारको नीति र नियम बनाउनेहरूलाई थाहा नभएको कि नचाहेको, यो थाहा छ, थाहा किन नहुनु? हामी पटक पटक चाहिँ नि यी विषयमा धेरै फोरमहरूमा बोल्छौँ, कुरा गर्छौँ, यो नचाहेको जस्तो पनि छ सर। अब नचाहँदा चाहिँ सरकारलाई के फाइदा? नचाहँदा चाहिँ नि सरकारलाई फाइदा त नभनौँ सर, बेफाइदा नै होला। जस्तो अब आजको दिनमा यो आजको आर्थिक स्थिति जुन आइरहेको छ, अब हाम्रो देश पनि बिस्तारो अब नकारात्मकतिर, आर्थिक अवस्था नकारात्मकतिर धकिँदैछ भन्ने अब जुन हल्ला आयो, अब ती कुराहरू चाहिँ नि त्यो नचाहँदाखेरिको यो अहिलेको परिणाम हो। अब त्यसलाई चाहिँ नि अब यो अनुगमनको कमी अथवा यो पन्छिनी प्रवृत्तिले गर्दाखेरि हो कि जस्तो लाग्छ मलाई। नेपालमा व्यापार गर्नको लागि अन्तर्राष्ट्रिय व्यापारीहरूको चाहना चाहिँ कस्तो देख्नुहुन्छ? एकदमै छ, यो विदेशीहरूले धेरै चाहना गरेको छ। यो यो चाहिँ विदेशी लगानीलाई सुरक्षित गरेर र उहाँहरूले पाउने प्रतिफलमा चाहिँ नि नेपाल सरकारले एउटा ग्यारेन्टी जस्तो लिइदिनु पऱ्यो। अब उहाँहरूले कमाउनुहुन्छ, अब कमाएको केही पर्सेन्ट नेपालमा रहन पऱ्यो र केही चाहिँ विदेशमा लान पाउने नीति बनाएको छ। त्यो नीतिलाई केही खुकुलो बनाइदिएर जस्तो अब उहाँहरूलाई
अब केमा चाहिँ नि सुविधा दिने जस्तो अब उहाँले कुनै कम्पनी खडा गरे बापत यति वर्ष ल यो तपाईलाई यो विषयमा चाहिँ नि छुट सुविधा दिने इन्सेन्टिभ दिने हो आदि इत्यादि गरे भने देखि विदेशी व्यवसायीहरु धेरै नै नेपालमा लगानी गर्न इच्छुक छन् किनभने यहाँको इन्भाइरोमेन्ट यहाँको श्रम अलि सस्तै छ अरु देशको तुलनामा त्यो हिसाबले इच्छुक छन् नेपालको चाहिँ जत्रो जनसंख्या छ जुन भूगोल छ यस्तो भूगोलमा अरबौं देशका ठूला कम्पनीहरु आएर व्यवसाय गर्नको लागि तयार नहुनेको अवस्था पो हो कि भन्ने त्यो होइन सर यो नेपाल भनेको यस्तो भौगोलिक धरातल भएको संसारमा कहीँ पनि देश छैन होला जहाँ चाहिँ नि हजुरको हिमाल तराई पहाड अब कुन किसिमको वातावरण र कुन किसिमको वेदरमा गएर के सामान उत्पादन गर्ने के सामान लगाउने जस्तो कृषि लगायत विभिन्न किसिममा चाहिँ नि हामीले अध्ययन गर्ने हो भने हिमालमा उत्पादन हुने चिजहरू हामीलाई त्यही किसिमको त्यही क्लाइमेटको चाहिँ नि हामीसँग जमिन छ मध्य पहाड छ तराई छ ती त्यो वातावरणले गर्दाखेरि नेपालमा उत्पादन नहुने र नहुने भन्ने त्यस्तो केही पनि छैन अब त्यसको लागि चाहिँ नि अब सबै कुराहरू गरेर अन्तिममा ठोकिने भनेको उही सरकारसँगै हुन्छ जस्तै अन्तर्राष्ट्रिय लगानी व्यापार व्यवसाय गर्ने नै क्रममा अन्तर्राष्ट्रिय लगानी नेपालमा भित्रिने जो जति प्रसङ्गहरू चलिराखेका छन् वास्तवमै त्यो चाहिँ व्यापारिक दृष्टिकोणले हेर्दा नेपाली व्यापारीहरू भएको ठाउँमा बसेर हेर्दा त्यो कति ठिक कति बेठिक होइन यस्तो यो विश्व बजारमा प्रतिस्पर्धात्मक व्यापार गर्न पाउनुपर्छ र नेपालीहरूको क्यापेसिटी नहुँदाखेरि विदेशीहरू अब संसारमा विकसित देशहरू छन् जोसँग धेरै पुँजी छ जुन पुँजीले चाहिँ नेपालमा अब अहिले हाइड्रोकै कुरा गरौँ हामीले अब विभिन्न हाइड्रोहरू चाहिँ नि 30 वर्षदेखि 25 वर्षदेखि सरकारले एउटा स्किम मतलब बनाएको छ यसरी हाइड्रो चाहिँ नि यसलाई डेभलप गर्ने भनेर जस्तो यो यो सुनकोसी हाइड्रोको एउटा कुरा गरौँ त्यो चाहिँ मलाई जतिसम्म लाग्छ आजभन्दा 30 वर्ष अगाडि त्यसलाई अध्ययन गरेको त्यो अहिलेसम्म तयार भएन अहिले चाहिँ अब इन्डिया सरकार या बङ्गलादेश कसले लगानी गरेर बनाउने भनेर भनिरहेछ त्यस पछाडि गएर यो अरुणको कुरा गरौँ अरुण जस्तो अब ठुलो हाइड्रो अब यो चाहिँ नि बनाउने भनेर एउटा योजना बनाइयो यो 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 योजनालाई चाहिँ नि तदारुकताको साथ गर्न सकिएन र विदेशी लगानीलाई चाहिँ नि अब यी आदि ठुल्ठुला योजनाको लागि नेपालसँग पर्याप्त पुँजी नभएको हुनाले विदेशीलाई नै आह्वान गरेर बनाउन चाहिँ सकिन्छ सर जस्तै अब नेपालमा त विशेष गरी अहिलेको दिनमा हेर्ने हो भने त हामी आयातमुखी छौँ हाम्रो अर्थतन्त्र आयातमा भर परिराखेको छ आयात गरिने वस्तुहरूमध्ये सबैभन्दा धेरै वस्तु चाहिँ के आयात गरिँदो रहेछ अहिले हेर्दाखेरि यो आयातमा चाहिँ नि पेट्रोलियम पदार्थ एउटा देखिन्छ दोस्रो खाद्यान्न नै पर्छ सर त्यस पछाडि हुने भन्ने भनेको लता कपडा त्यस पछाडि गएर अन्य मिसिनहरू अब धेरै चिज अब यो आयातमुखी देश अब हामीले आयात नगरिकन हामीले व्यवस्थापन देशलाई व्यवस्थापन गर्न पनि सक्दैनौँ जस्तो आयातलाई चाहिँ नि व्यवस्थापन गरेर चलाउनु पर्ने हुन्छ जस्तो हाम्रो देशमा उत्पादन केही पनि छैन कृषि पनि अब हामी कृषि प्रधान देश अब 45 अरबको धान चामल चाहिँ नि आयात गरेर खायौँ भनेर चाहिँ नि अब एउटा आफैलाई लाज लाग्छ प्रक्षेपण त्यो छ अब गहुँ पनि सबै विदेशबाट ल्याइन्छ भटमास सबैभन्दा धेरै आउँछ अब यी आदि कृषि पदार्थहरू त सबै अब उपजहरू त ल्याउने नै भयौँ त्यस अलावा लता कपडाको त अब हामीसँग अब कटन उत्पादन छैन कटन अब रोपेर चाहिँ त्यो पूर्ण रूपमा भर पर्नु पर्नेछ हामी परलम्बै जस्तो अहिलेसम्म हेर्दाखेरि परलम्बै जस्तो छौँ हामी जस्तै हामी चाइनाबाट चाहिँ सामान ल्याउने क्रममा चाहिँ एउटा तातो पानी नाका प्रयोग गर्छौँ अर्को केरौँ हजुर यीबाट कति लगभग वार्षिक कति मूल्य बराबरका वस्तुहरू नेपाल पुग्ने तथ्याङ्क सङ्कलन भएको छ म अहिले यस तारिकको चाहिँ मैले एउटा रेभेन्यू चाहिँ सरकारले कलेक्सन गरेको रेभेन्यू मैले अध्ययन गरेको छु जस्तो रसुवा नाकाबाट झन्नै हजुरको 6.81 बिलियन बराबरको सामान त्यति रेभेन्यू तिर्ने सामान नेपालभित्रियो भने यता तातोपानी नाकाबाट 2.4 बिलियन बराबरको रेभेन्यू उठाउने बराबरको सामान चाहिँ नेपालभित्रको छ त्यसमा विभिन्न सामानहरू पर्छ त्यसमा अब खाद्यान्नमा पनि खाद्यान्न चिजहरू पनि आउँछ जस्तो हजुरको स्याउ लसुन अनि त्यस पछाडि गएर हजुरको जस्तो खाद्य पदार्थहरूमा पनि त्यति बेला आउने आज त आजको दिनमा त अलिक कमै छ त्यति बेला आउने चक्लेट त्यस पछाडि गएर पेय पदार्थहरू त्यस पछाडि लत्ता कपडा मेसिनरी चिजहरू अहिले भेहिकलहरू पनि आइरहेको छ जस्तो अब यो गाडीहरू पनि अब पिकअप गाडीहरू धेरै आएको छ चाइनाबाट र यो अरू अरू लग्जरियस कारहरू पनि चाइनाबाट आइरहेको छ ती आदि सामानहरू चाहिँ त्यो दुईवटा नाका भएर आउँछ अब नेपालमा आउने सामानहरू विशेष गरी जति बजारमा हेऱ्यो भने पनि चाइनाको सामान अथवा इन्डियाको सामान देखिन्छ हामी नेपालमा उत्पादन गर्न सकेको देखिँदैन र हामीले उत्पादन पनि केही गरेका छौँ जो चिज हामीले विदेश निर्यात गरिराखेका छौँ छ सर धेरै चिजहरू छ जस्तो निर्यातमा चाहिँ नि अहिले यो फेल्ट जस्तो यो उनी धागोबाट बन्ने चिजहरू
नेपालबाट धेरै निर्यात हुन्छ त्यसपछि खाद्य पदार्थहरू पनि जडीबुटीहरू त्यो पनि निर्यात भइरहेको हुन्छ अलिअलि गलैँचा यो कार्पेटहरू हुन्छ कृषि उपजमा पनि केही चिजहरू निर्यात छ तर पर्याप्त चाहिँ छैन अब जस्तो एउटा के छ भने नेपालमा उत्पादन भएको यो आलुलाई चाहिँ नि एउटा विश्व बजारीकरण गर्न सक्ने सम्भावना छ किनभने त्यतिको राम्रो र गुणस्तरीय आलु चाहिँ नि संसारमा विरलै पाइन्छ भन्ने कुरा छ त्यो पनि अब केही कम्पनीहरूले गरिरहेका छन् तर स्केलमा देशलाई नै देशको आर्थिकलाई नै टेवा पुग्ने हिसाबले गर्न सकेको छैन व्यवसायहरूलाई थोरै व्यावसायिक हिसाबले हुने हिसाबले चाहिँ अलिअलि सामानहरू निर्यात भइरहेको छ यहाँले त लामो समयदेखि विदेशसँग व्यापार गरिराख्नु भएको छ होइन जस्तै कुनै यहाँको मनमा कुनै एउटा त्यस्तो चाहिँ घटना छ जुन चिज विदेशमा बस्दा मेरो देशमा उत्पादन गरेर यो चिज यता लिएर आउन पाए हुन्थ्यो भनेर यहाँले सोच्नुभएको त्यस्ता केही वस्तुहरू छन् जुन हामी उत्पादन गर्न सक्छौँ छ सर त्यस्तो धेरै छ म धेरै देशहरू गएको छु अब ती देशहरूमा जाँदाखेरि त्यहाँको खाद्य पदार्थकै रूपमा मैले यसो अध्ययन गर्दाखेरि नेपालमा उत्पादन हुने धेरै चिजहरू जस्तो अब यो मासुजन्य पदार्थहरू नेपालमा उत्पादन गरेर विदेशमा पठाउन सकिन्छ अब कृषिमा मैले अघि आलुको कुरा गरेँ त्यस पछाडि हाम्रो यहाँको सागसब्जी चाहिँ नि हाम्रो यहाँको वातावरणमा बने फलेको सागसब्जी चाहिँ नि धेरै राम्रो र गुणस्तरीय हुन्छ भनेर जस्तो यहाँबाट दुबई पनि दुबई अथवा यो खाडी राष्ट्रहरूमा साग पठाइरहेको भन्ने मैले केही बुझेको छु तर मलाई तथ्याङ्क चाहिँ कति के छ भन्ने थाहा भएन त्यस्तो पदार्थहरू धेरै छ नेपालमा उत्पादन गरेर जडीबुटीहरू भयो नेपालमा धेरै जडीबुटीहरू छ जसलाई प्रशोधन गरेर विदेशमा पठाउन सकियो भनेदेखि त्यो चाहिँ नि धेरै त्यसको उपयोग र विदेशीहरूले प्रयोग गर्ने चाहिँ नि धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ तर अझै के समाचारहरू पढ्नमा आउँछ भने हामी त कृषि प्रधान देश हो नि त हामीले विशेष गरी कृषि उत्पाद उपजहरू नकिन्नुपर्ने हो तर हामी गुन्द्रुकसम्म तरबाउको भित्रै राखेका हुन्छौँ कि होइन त यो देख्दा चाहिँ यहाँहरूले नेपाली व्यापारीहरूलाई व्यवसायीहरूलाई चाहिँ के भनौँ भनौँ जस्तो लाग्दैन लाग्छ सर यो एकदमै मनमा धेरै कुराहरू यो गुम्सिएको छ यो यी विषयमा चाहिँ अब यहाँले एकदमै राम्रो प्रश्न गर्नुभयो नेपालमा हामी धेरै चिजहरू आयात गरेर प्रयोग गरेका छौँ हाम्रो दैनिक जीवनसँग जोडिएका कुराहरू धेरै कुराहरू छन् जुन चाहिँ नि नेपालमै उत्पादन गर्न सकिन्छ अब खाद्यान्नमा त हामी 20-25 वर्ष अगाडि परनिर्भर थिएनौँ हामी सो नै थियौँ अब अहिले आएर हरेक चिजहरू अब भान्सामा प्रयोग हुने नुनदेखि लिएर हरेक वस्तु चाहिँ नि हामी आयात गरेर नुन त हाम्रो देशमा सम्भावना हुँदैन तीभन्दा अलावाको चिजहरू खाद्य पदार्थहरू हरेक चिज चाहिँ नि हामीले विदेशबाट ल्याएर खाइरहेको छौँ आयात गरेर खाइरहेको छौँ आत्मनिर्भर हुन सक्थ्यौँ जस्तो खाद्यान्नमा त हामी एकदमै आत्मनिर्भर हुन सक्थ्यौँ मासुजन्य पदार्थमा हामी एकदमै आत्मनिर्भर हुन सक्थ्यौँ फलफुलमा हामी आत्मनिर्भर हुन सक्थ्यौँ ती सब चिजहरू चाहिँ नि ल्याएर खाइरहेको देख्दाखेरि एउटा के लाग्छ भने हामी अब यही स्थितिमा रहने र सरकारले यसलाई कडाइ नगरिदिने हो भनेदेखि हाम्रो देशमा भएको विदेशी मुद्रा सञ्चित झन्झन घटेर जान्छ र हामी यति परलम्ब हुन्छौँ कि हामी हरेक चिज चाहिँ नि अर्काकै देशबाट ल्याएर खानुपर्ने अरूकै चिजहरू प्रयोग गर्नुपर्ने अवस्था आउँछ ती अवस्थाहरूलाई चाँडै चाहिँ नि हटाइयोस् मतलब त्यो ती अवस्थाहरूबाट पार पाइयोस् हाम्रै देशको उत्पादन गरेर हाम्रो देशबाट हामीले प्रयोग गरेर बाँकी चाहिने सामान विदेशमा पठाउन सकियोस् जस्तो मलाई लाग्छ गडबड चाहिँ खानिरहेछ क्या जस्तै के सुनिन्छ भने धेरैजसो नेपालमा जति विदेशी मुद्राको कुरा आयो अथवा नेपाली मुद्राकै कुरा गरौँ न 90% पैसा नेपाली व्यापारीहरूको हातमा छ बाँकी जो जनता छन् उनीहरूको हातमा 10% पैसा छ जुन व्यापारीहरूले चाहिँ राम्रोसँग त्यसलाई परिचालन नगर्दासम्म त नेपालमा जहिले पनि अवस्था यही रहिरहन्छ व्यापारीको अवस्था मजबुत हुँदै जान्छ र सर्वसाधारणको अवस्था नाजुकै रहिरहन्छ भनिन्छ त्यो चाहिँ यस्तो एकदम यो पनि एकदम जटिल प्रश्न हजुरले भन्नुभएको यो यस्तो छ अब निश्चित व्यावसायिक घरानाहरूको हातमा धेरै पैसा छ ब्याङ्कले पनि उहाँहरूलाई नै ऋण पठाएको छ उहाँहरूले विदेशबाट पनि ऋण ल्याएर काम गरिरहनु भएको छ तर उहाँहरूले त्यो काम चाहिँ नि अब यस्तो सेक्टरमा लगाउनु भयो जस्तो अब कन्स्ट्रक्सन सेक्टरमा उत्पादन हुने चिजहरू सिमेन्ट डन्डीमा लगानी गर्नुपर्छ त्यो राम्रो कुरा हो त्यो एकदमै अहिले एकदमै अब सिमेन्ट कारखाना खोल्नेदेखि लिएर अब ठुल्ठुला कम्प्ले मतलब बिल्डिङहरू बनाउने हरेक त्यो भइरहेको छ तर ती कुराहरूले मात्रै देश समृद्धिमा जान्छ जस्तो मलाई लाग्दैन यहाँले जुन 10% मात्रै जनताहरूसँग जस्तो दुई खालको जनताहरू भए एक चाहिँ 90% पुँजी होल्ड गरेर बस्ने अर्को 90% मान्छे भए हो त्यो चाहिँ नि ठुलो खाडल भयो त्यो खाडललाई पूर्णको निमित्त पुँजीलाई यसरी परिचालन गर्नु पऱ्यो जुन पुँजी
परिचालित हुँदाखेरि ती 90% जनताको आयस्तर र जीवनस्तर पनि उक्सियोस् जसले देशलाई पनि ठूलो योगदान पुगोस् देशको जीडीपीमा पनि ती 90% जनताले पनि योगदान गर्न सकुन् र त्यो गर्दै लाने हो भने ती 90% जनता पनि बिस्तारो ती 10% बराबरीमा पुग्न सक्छन् र त्यो गर्दाखेरि देश यति स्ट्रङ भएर जान्छ हामीलाई यो विभिन्न किसिमको अहिलेको सङ्कटहरू पार गर्नको निमित्त त्यो 10% पुँजीलाई चाहिँ सही तरिकाले उहाँहरूलाई पनि एउटा उहाँहरूले गरेको व्यवसायलाई पनि कुनै हानि नहुने हिसाबले र 90% जुन जनताहरू छन् उहाँहरूले गर्न खोजेको चिजलाई पनि बिस्तारै माथि उकास्ने हिसाबले एउटा बिचमा लगेर चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्दछ व्यापार गर्छु र म गर्न सक्छु भन्नेहरूको लागि अहिलेको व्यापारिक वातावरण चाहिँ कस्तो छ अहिलेको यस्तो छ त्यो जुन अगाडि कुरा गरियो 90% र 10% कुरो त्यसमा आउँछ जस्तो अब साना साना व्यवसायहरूले व्यवसाय गर्नलाई एकदमै इच्छुक छन् उहाँहरूले गरि पनि रहनु भएको छ तर उहाँहरूले पर्याप्त पुँजी अब पाएको अवस्था छैन जस्तो पुँजी पाएको छैन भन्नाले अब सबै व्यवसायीसँग आफ्नो पुँजी हुँदैन उहाँहरूले ऋण धन्नै गर्नु पऱ्यो भएको केही चिजहरूलाई मोर्गन गरेर ऋण निकालेर काम गर्नु पऱ्यो त्यो स्थितिमा चाहिँ अहिले नेपाल राष्ट्र ब्याङ्कले अब विभिन्न ब्याङ्कहरूलाई सर्कुलेसन के जारी गरेको छ भने अब ऋण दिनुभन्दा अगाडि सोचेर दिनुहोला र कस्तो किसिमको उसले व्यवसाय गर्दैछ त्यो व्यवसायको सम्पूर्ण निगरानी गरेर दिनुहोला भनेर एउटा सर्कुलेसन जारी गरेको छ त्यो सर्कुलेसनले चाहिँ के असर गर्यो भने अब व्यवसायहरूले जुन किसिमको व्यवसाय गरिरहेको छन् त्यो व्यवसाय अहिले रफ्तारमा चल्न सकिरहेको छैन त्यो चाहिँ जनताहरूको पर्चेज क्यापेसिटीको कमीको कारणले गर्दाखेरि जस्तो अब विदेशबाट पठाउने जुन रेमिटेन्स थियो त्यो पनि केही कम भएको छ ती पैसाहरू आएरै देश चल्ने हो अहिलेसम्मको स्थितिमा ती व्यक्तिहरूले चलाएको पैसाले नै व्यवसायहरूले बेचेको सामान खरिद बिक्रीमा चाहिँ एउटा असर पुग्ने हो त्यो नभएको हुनाले त्यो जुन साना व्यवसायीहरूलाई चाहिँ नि व्यवसाय गर्नको निमित्त सरकारले एउटा नीति बनाएर यतिसम्म ऋण चाहिँ नि यहाँ यिनीहरूलाई चाहिँ उपलब्ध गराउने यतिसम्म ऋण यतिसम्म अनुदान दिने यतिसम्म करमा चाहिँ नि छुट दिने र यिनीहरू चाहिँ नि अगाडि बढ्न सक्छन् साना व्यवसायीहरू भनेर अलिकति एउटा दीर्घकालीन सोच बनाएर अगाडि बढ्यो भने ती व्यवसायहरूले व्यवसाय गर्न सक्छन् संसारका कतिपय देशहरूमा यस्तो पनि प्र्याक्टिस छ कि व्यवसाय गर्छु भन्नेलाई जुन व्यवसायहरूले धितो राखेर अनि त्यहाँबाट ऋण लगानी गर्ने हाम्रो देशमा चाहिँ जग्गा जमिन घर जति मात्रामा छ अनि मात्रै ऋण दिने प्रचलन छ जसले गर्दा क्षमता चाहिँ हुने तर जग्गा जमिन र घर नहुने मानिसहरू व्यवसाय गर्न नसकिरहेको अवस्था छ यो सर यो विषयमा चाहिँ के छ भने सबभन्दा पहिलो कुरो भनेको इमान्दारिताको कुरो हुन्छ जस्तो व्यवसाय इमान्दारी भएर व्यवसाय गरेर त्यो व्यवसायलाई नै त्यो व्यवसायलाई नै धितो राखेर काम गर्न सकेको खण्डमा सरकारले त्यो नीति बनाइदिन सकेको खण्डमा त्यो धेरै राम्रो हो तर त्यसको निमित्त चाहिँ मैले भने अब सबभन्दा ठुलो चाहिँ विश्वासको कुरा भयो र अर्को कुरा हाम्रो नेपाल जस्तो देशमा चाहिँ नि अहिलेसम्म हामी त्यो स्कुलिङ र त्यो संस्कृतिबाट हुर्केनौँ जस्तो अब अहिले पनि विभिन्न बैङ्क करप्टहरू सुनिन्छ जस्तो अब व्यवसायहरूले धितै राखेर लिएको जग्गा जस्तो जग्गा जमिनै मोर्गन गरेर लिएको ऋणहरू पनि समयमा ब्याङ्कहरूलाई फिर्ता नगरिदिएको अवस्था छ र त्यो ऋणहरू उठाउनु नसक्नाले गर्दाखेरि ब्याङ्कहरू अब कतिपय ब्याङ्कहरू धाराशायी हुने अवस्था पनि छ यी कारणले गर्दाखेरि व्यवसायलाई नै धितो राखेर ऋण दिएर चाहिँ व्यवसाय गर्नलाई अझै केही प्र्याक्टिस बाँकी छ कि जस्तो मलाई लाग्छ साना व्यापारीहरू जन्माउनको लागि त सरकारले केही गर्न सक्थ्यो त्यो सक्थ्यो त्यो चाहिँ अब अहिले सहकारीले पनि केही भूमिका चाहिँ खेलेको छ सहकारीको भूमिकालाई मात्रै ती साना व्यवसायीलाई फाइदा लिएर काम गर्न सक्ने अवस्था हुँदैन त्यसको लागि सरकारले नै जस्तो अब त्यो मान्छेको सम्पूर्ण स्थिति अध्ययन गरेर जस्तो अब उसको ब्याकग्राउन्ड के हो त्यो मान्छेको नेचर के हो र उसको परिवारमा को छन् र उसले व्यवसाय गरेर त्यो ऋणपछि ब्याङ्कलाई सकुशल फिर्ता गर्न सक्छ कि सक्दैन ती कुराहरू अध्ययन गरेर त्यो एउटा गर्न सकिन्छ सर व्यवसायलाई नै धितो राखेर ऋण दिएर काम गर्न चाहिँ सकिन्छ त्यसको लागि यहाँहरूले सरकारले कुनै निकायहरूसँग पहल गरिराख्नु भएको अवस्था छ अहिलेसम्म के छैन यस्तो छ त्यो विषयमा हामीले अहिलेसम्म गर्न सक्यौँ व्यवसायलाई नै धितो राखेर ऋण चाहियो भनेर अब अहिलेसम्म कुनै त्यस्तो व्यावसायिक छात्र सङ्गठन अथवा हामी जस्ता व्यावसायिक छात्र सङ्गठनहरूले कुरा गरेको जस्तो मलाई लाग्दैन एकचोटि कुरा उठेको थियो जस्तो अब शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण लिएर पढ्न पाउने भनेर एउटा जुन सरकारले त्यो बनाएको थियो त्यस्तै किसिमको व्यवसाय दर्ता गरेर र उसको के छ त व्यवसाय पछाडि उसको अब आफ्नो अवस्था के छ घराइसी अवस्था के छ पारिवारिक अवस्था के छ उसको सामाजिक दायित्व के हो त्यो कुरो सबै बोध गराएर गर्न चाहिँ सकिन्छ त्यसको निमित्त पहल गर्न चाहिँ सकिन्छ सर
जस्तै अब हामी प्रसङ्ग बताउँ न, हामी दोस्रो पहिलो र जस्तै चाइना र भारतसँगको व्यापार मात्रैमा भर परिराखेका छैनौँ, हामीसँग तेस्रो मुलुकसँग पनि आयात र निर्यात व्यापार भइराखेको छ। चाइना र भारतभन्दा पछाडि अरू कुन देशहरू हुन् जसले हामी धेरै वस्तुहरू आयात गर्छौँ अनि केही वस्तु निर्यात पनि गर्छौँ? यस्तो छ, अब यो खाद्य पदार्थको सवालमा चाहिँ सबैभन्दा बढी भारतै भयो, त्यस पछाडि गएर अब युरोपियन कन्ट्रीहरूबाट पनि ल्याएको छ, अमेरिका, इभन अमेरिकाबाट पनि कतिपय वस्तुहरू ल्याएर हामीले प्रयोग गरिरहेको छौँ। एसियाको धेरै देशहरू छन्, युरोपको धेरै देशहरू छन् हामीले जुन खाद्य पदार्थहरूको रूपमा ल्याउने, जस्तो लत्ताकपडाको हकमा पनि, जस्तो चाइनाभन्दा बाहेक हामीले अब थाइल्यान्ड, इन्डोनेसिया, त्यस पछाडि कोरिया, अब इन्डिया त अब हाम्रो दोस्रो भइहाल्यो, धेरै देशहरूबाट हामीले ल्याइरहेका छौँ। यो ती देशहरूमा जस्तै हामीले नेपालबाट तेस्रो मुलुकमा केही वस्तुहरू पठाउन पनि सक्ने रहेछौँ? सकिन्छ, त्यसको लागि सकिन्छ, सहजै पठाइरहेको छौँ। जस्तो त्यसमा अब हामीले चाहिँ नि बढी जस्तो यो ह्यान्डिक्राफ्टको सामानहरू पठाउँछौँ, त्यस पछाडि खाद्य पदार्थहरू पनि केही पठाएर तेस्रो देशको मुलुकहरूसँग चाहिँ व्यापार व्यवसाय गर्नको लागि हामी केही कठिनाइहरू छन्, के कठिनाइहरू चाहिँ हट्यो भने सहज रूपमा व्यापार गर्न सक्छौँ? त्यो चाहिँ यस्तो छ, जस्तो अब सरकारले अब हामीलाई, हाम्रो चाहिँ अब हामी यो ल्यान्डलक कन्ट्री हो, हामीले चाहिँ कलकत्ता अथवा कुनै बन्दरगाहको माध्यमबाट सामान पठाउनुपर्छ, त्यहाँ चाहिँ नि वेयर हाउसको राम्रो व्यवस्था गरिदिने र हामीले निर्यात गर्दाखेरि अहिलेसम्म दिएको इन्सेन्टिभ, यो अनुदान चाहिँ नि दिने, अनुदानलाई अब जस्तो अनुदान भनेर दिइन्छ, जस्तो अब चियालाई चाहिँ नि विदेश पठाउँदाखेरि अनुदान दिने कुरा छ, तर समयमा अनुदान आएन भनेर चिया व्यवसायीहरूको एउटा गुनासो छ, हो त्यस्ता गुनासाहरूलाई चाहिँ नि अब सरकारले अलिकति सम्बोधन गरेर, जस्तो अब अनुदान पाउने क्रममा अब उसले सबै डकुमेन्टेसन गरेर भन्सारमा जस्तो तिर्नुपर्ने चिजहरू तिरेर उसले डिस्प्याच गरेपछि त्यो उसले पाउनुपर्ने अनुदान चाहिँ नि सिधै खातामा, त्यो व्यवसायीको खातामा, निर्यातकर्ताको खातामा चाहिँ आउने एउटा व्यवस्था भयो भने त्यो एउटा सहज हुन्थ्यो। अर्को चाहिँ नि जस्तो अब अहिले यो अर्को एउटा सुक्खा बन्दरगाह हाम्रो यहाँ चलिरहेको छ चोबारमा, त्यहाँबाट पनि अब सामानहरू निर्यात गर्न सक्ने भनेर कुराहरू आएको छ, त्यहाँ पनि एउटा छुट्टै निर्यातको निमित्त छुट्टै एउटा वेयर हाउसको व्यवस्था मिलाएर त्यहाँबाट चाहिँ विदेश पठाउन सक्यो भनेदेखि सहज हुन्थ्यो जस्तो लाग्छ। जस्तै सरकारको भूमिका पनि कुनै पनि देशको व्यापारिक वातावरण कस्तो बनाउने भन्दा ज्यादै महत्त्वपूर्ण हुन्छ। नेपालमा नेपाल सरकारले चाहिँ व्यापारीहरूलाई गरिराखेको सहयोग अनि अरू देशमा यहाँहरू जहाँ पुग्नुभएको छ त्यो देशहरूमा सरकारले दिइराखेको वातावरणका केही समानताहरू छन्? त्यो चाहिँ त्यति साह्रो छैन सर, त्यो विषयमा चाहिँ किन छैन भने अब हामी विकासोन्मुख देश भनौँ न, अब विकास हुँदै गरेको देश हाम्रो, अब हाम्रो देशमा त्यस्तो ठुलो फ्यासिलिटी दिएर व्यवसायहरूलाई यहाँ गएर व्यवसाय गर भनेर अब सरकारले त्यस्तो दिएको जस्तो चाहिँ मलाई लाग्दैन। व्यवसाय स्वयंले नै के गर्दैछ भनेर उसले आफैले वहन गर्नुपर्ने कुराहरू धेरै हुन्छ, त्यसमा अब भोलि मानिलियो अब इन्सुरेन्सहरूबाट आउने क्लेमहरू त आफ्नो ठाउँमा छ, सामानहरू ल्याउँदाखेरि हुने क्षति, र त्योभन्दा बाहेक जस्तो अब हामीले एउटा मानिलियौँ कुनै ब्याङ्कबाट लोन लिएर काम गरेको छ, भोलि त्यो मेरो व्यवसाय ध्वस्त भएको खण्डमा अब विदेशतिर हो भने चाहिँ अब कति कसरी भयो त, अध्ययन गरेर त्यो ब्याङ्क पनि एउटा जवाफदेही हुन्छ जस्तो मलाई लाग्छ, र नेपालमा चाहिँ त्यो छैन सर, नेपालमा त्यस्तो खालको वातावरण चाहिँ नि सरकारले अहिलेसम्म बनाइदिएको जस्तो चाहिँ मलाई लाग्दैन। हामी सामान ल्याउने बेलामा विशेष गरी एउटा सडक मार्ग र अर्को चाहिँ हामी सामुद्रिक मार्गबाट सामान लिएर आउँछौँ, त्यो दुईवटा सामान लिएर आउँदा चाहिँ नेपालमा आइपुग्दासम्मको अवस्था, वस्तुको मूल्यमा कति फरक पर्न आइपुग्छ? एउटै वस्तु एउटै समयमा हामी चाहिँ सडक मार्गबाट लिएर आयौँ अथवा सामुद्रिक मार्गबाट लिएर आयौँ र त्यो वस्तु नेपालमा ल्याएर हामी ट्रेडिङ गर्ने बेलासम्ममा त्यसको मूल्यमा धेरै फरक आउन सक्छ कि लगभग उस्तै पर्छ? होइन, फरक आउँछ सर, जस्तो अब बाटोबाट लिएर आउँदाखेरि हजुरको समय चाहिँ नि चिनदेखिकै कुरा गरौँ अथवा चिनबाटै गरौँ न, अहिले विशेष गरी चिनबाट बाटोको मार्गबाट हामीले सामान ल्याएर काठमाडौँसम्म ल्याउँदाखेरि 15-20 दिनको बिचमा आउने सामान, त्यो एउटा समय पनि बचत भयो, आफूले लगाएको पुँजी पनि समयमा त्यसलाई व्यापार गरेर पुँजीलाई एकठा गर्न सकियो, जम्मा गर्न सकियो, त्यस्तै त्यो सामान हामीले यदि समुद्री मार्गबाट लिएर आयौँ भनेदेखि मोटामोटी 45 दिन लाग्छ, 45 दिन भनेको अरू एक महिना बढी भयो, एक महिना हजुरको पुँजी पनि ब्लक भयो, फ्रिज भयो, त्यस पछाडि लागत पनि बढ्यो, त्यसले गर्दा अवश्य नै महँगो पर्न जान्छ। त्यसो हो भने जस्तै नेपालले अहिले विशेष गरी समुद्री मार्गबाट भन्दा केरुङ अथवा तातोपानी सँगसँगै अरू नाका खोल्न सक्ने सम्भावित ठाउँहरूलाई बढी चाहिँ प्रयोग गर्न कोसिस गर्यो अथवा सरकारसँग पहल गर्यो भने नेपालसँगको ट्रेडिङ चाइनाले सहज पर्छ?
नेपाल सरकारले पनि गरिरहेको छ जस्तो सातवटा नाका यो दुईटा नाका भन्दा बाहेक तातपानी र केरुङ भन्दा बाहेक सातवटा नाका खोल्ने भनेर नेपाल सरकारले अध्ययन गरिरहेको छ जस्तो यसमा चाहिँ नि अब गोर्खा त्यस पछाडि गएर यो तापेजुङ अनि अन्त कतिवटा धेरै ठाउँमा छ मलाई यो एकिन तथ्याङ्क थाहा भएन सातवटा नाकाहरूको कुरा भइरहेको छ ती नाकाहरूलाई व्यवस्थित गरेर हामीले चिनका विभिन्न सहरबाट चाहिँ सामान ल्याउन सक्यौँ भनेदेखि हामीलाई जस्तो बेला बेलामा हुने अवरोध जस्तो भारतमा भारतबाट अब पटक पटक कहिले के नाकाबन्दी कहिले के विभिन्न कारणले गर्दाखेरि रोकिने अवस्थामा सामान नआउने अवस्थामा चाहिँ वैकल्पिक रूपमा हामीले ती बाटाहरूलाई प्रयोग गर्न सक्छौँ र सहज रूपमा सामान पनि नेपालभित्र ल्याउन सक्छौँ नेपाल सरकारले प्रयास पनि गरेको छ हाम्रो जस्तो यो व्यावसायिक सङ्घ संस्थाहरूले त्यसको निमित्त खोल्नको निमित्त हामीले प्रयास पनि गरेका छौँ अहिले चाहिँ व्यापारीहरूले जुन सामान नेपाली व्यापारीहरूले भनौँ विदेशबाट नेपालमा सामान लिएर आउने क्रममा भोगिराख्नु परेको समस्याहरू चाहिँ के छ यो यस्तो छ पहिलो कुरो चाहिँ अब नेपाल सरकारले एउटा राष्ट्र ब्याङ्कले एउटा नीति जारी गर्यो जस्तो हामीले पहिला भुक्तानीका माध्यमहरू दुई तिनवटा थिए एउटा टिटीबाट गरिन्थ्यो एउटा डेबी ट्याबबाट गरिन्थ्यो ती दुइटैलाई चाहिँ नि अहिले लता कपडाको हकमा चाहिँ नि दुइटै प्रयोग गरेर सामान ल्याउन नपाउने लेटर अफ क्रेडिट मात्र युज गर्ने भनेर सरकारले नियम लगाएको छ त्यही नियमअनुसार सामान आउँछ त्यो गर्दा चाहिँ नि ती सामान ल्याउँदाखेरि 100% मार्जिन राखेर रा सामान आयात गर्नुपर्ने हुन्छ 100% मार्जिन राख्दाखेरि हजुरको ब्याङ्कले चाहिँ नि त्यो राखेको मार्जिनको ब्याज पनि दिँदैन त्यो चाहिँ नि त्यत्तिकै होल्ड हुने पैसा मोटामोटी 1 महिना 45 दिनसम्म होल्ड हुन्छ त्यो ती कुराहरूले गर्दाखेरि अहिलेको तत्कालको व्यवसायलाई सहज नहुनुको कारण चाहिँ नि यी आदि कारणहरू छन् सर यी समस्या समाधान गर्नको लागि हामीले एकदम लागि परेको छ त्यो अहिले उपलब्धि के भइराखेको छ हामीले सम्बन्धित निकायमा गएर हामीले कुरा गरिरहेछौँ उहाँहरूले ठिक छ अब यो कुन कुन वस्तुहरू आयात गर्दाखेरि देशलाई चाहिँ नि सहज रूपले देशको अर्थव्यवस्था पनि सहज हुने र व्यवसायहरूले पनि व्यवसाय गर्न सक्ने र जनताको जीवनस्तरलाई पनि सहज हुने हिसाबले गर्न सकिन्छ भनेर निकायले अब विभिन्न निकायले हामीलाई केही जानकारीहरू पनि गराएको छ सायद त्यो 100% मार्जिनमा केही ब्याज पनि दिने जस्तो कुराहरू पनि भएको छ अथवा त्यसलाई अब पहिलाकै भुक्तानी जस्तो पूर्व अवस्थाको भुक्तानीलाई चाहिँ नि यथावत गराउने कि भनेर केही पहलहरू पनि भइरहेको छ एलसीको कारणले गर्दा लेटर अफ क्रेडिटको कारणले गर्दा चाहिँ व्यापारीहरूलाई केही न केही असुविधा त भइराखेको अहिले भइरहेको छ होइन मुख्य समस्या चाहिँ के हो त्यसो यो लेटर अफ क्रेडिट चाहिँ नि पहिला यो विदेशी मुद्रा सञ्चिति राम्रो हुँदाखेरि लेटर अफ क्रेडिट एकदमै सजिलोसँग सहजसँग प्रयोग गर्न सकिरहेको थियो त्यति बेला चाहिँ नि ब्याङ्कको टिआरलाई नै हामीले एउटा मोर्गन जस्तो गराएर सामान हामीले आयात गर्थ्यौँ अहिले चाहिँ नि त्योभन्दा पनि 100% नगद मार्जिन राखेर रा सामान आयात गर्दाखेरि अब धेरै व्यवसायहरूको पैसा दोहोरो चाहिँ नि डिप मतलब फ्रिज हुने अवस्था आयो एउटा अब सामानको लागि पठाउनु पर्ने त्यो पैसा भयो अर्को चाहिँ नि ब्याङ्कमा राखेको पैसा अब त्यो सामान कस्टम क्लियर भएर हामीले प्रज्ञापन पत्र रिलिज नगरेसम्म त्यो सामान चाहिँ नि त्यो पैसा चाहिँ नि रिलिज नहुने भयो त्यो अवधिभरि लाग्ने ब्याज पनि अर्को त्यो भयो त्यस पछाडि हामीले जुन ब्याङ्कबाट लोन लिएर चाहिँ नि काम गरेका छौँ त्यही लोनलाई चाहिँ नि उसको टिआरको रूपमा प्रयोग गर्न पाइने भयो त्यसमा चाहिँ नगद मार्जिन राख्नुपर्ने भए हुनाले व्यवसायलाई अलिकति त्यहाँ चाहिँ समस्या पर्न गएको छ धेरै वस्तुहरूको आयातमा त रोक पनि लगाइयो नि छ सर रोक लगाएको कारणले गर्दा यहाँको व्यापारीहरूलाई असर केही पर्ला कि नपर्ला यस्तो छ यो त राम्रै हुन पनि सक्छ नि यो यस्तो छ सर अब यो हामीले अब अध्ययन गर्दाखेरि विलासिताको वस्तु र अत्यावश्यक वस्तु दुइटा भए होइन विलासिताको वस्तु रोक लगाउनु एकदमै स्वाभाविक हो त्यो लगाउनु पनि पर्छ जसले जुन वस्तु नल्याउँदाखेरि पनि हाम्रो जीवन चल्छ अब कतिपय वस्तुहरू अत्यावश्यक वस्तुहरू छन् जुन वस्तुहरू ल्याउनै पर्ने हुन्छ जस्तो अब छातामा चाहिँ नि रोक लगाइयो छाता रोक्दाखेरि हाम्रो देशमा त्यति धेरै छाता उत्पादन छैन छाता ल्याउनै पर्छ ल्याएरै हामीले प्रयोग गर्ने हो जस्तो जुत्ता चप्पलमा पनि अब रोक्ने जस्तो एउटा प्रोपगान्ड एउटा चलिरहेको छ त्यो पनि नेपालमा उत्पादन भएको जुत्ता चप्पलले सम्पूर्ण नेपालीहरूलाई प्रयोग गर्न पुग्दैन आत्मनिर्भर हुन सकेका छैन अब विभिन्न फुटवेयर एसोसिएसनहरू होइन हामी आत्मनिर्भर भयौँ भनेर भन्नुभएको छ फुटवेयर्सहरूको चाहिँ आँकडा के छ भने उहाँले 80% हामी आत्मनिर्भर छौँ 20% मात्रै एकदमै लग्जरियस सुजहरू हुन्छन् त्यस्तो चिजमा चाहिँ ल्याउनु पऱ्यो भने 80% हामी आत्मनिर्भर छौँ भन्ने कुरा छ त्यो चाहिँ यस्तो छ त्यो चाहिँ अब एक्चुअली अध्ययनै गर्नुपर्छ अब म पनि अब लामो समयदेखि व्यवसाय गरिरहेको हुनाले जुत्ता चप्पलमा त्यति धेरै आत्मनिर्भर हुने गरेर
नेपालमा फ्याक्ट्रीहरू स्थापना भएको जस्तो लाग्दैन. जस्तो अब ठुल्ठुलो फ्याक्ट्रीहरू केही फ्याक्ट्रीहरू छन् जसले चाहिँ उत्पादन गरेको छ, उहाँहरूले नेपालमा पनि बिक्री वितरण गर्नुभएको छ, कतिपय विदेशमा पनि उहाँहरूले निर्यात गरिरहनु भएको छ, त्यो छ. तर सबै चाहिँ पुग्दैन. ती सामानहरूलाई चाहिँ नि अब आयातमा गरेको कडाई राम्रो हो, स्वागत योग्य, राम्रो काम हो सरकारले गरेको. त्यस त्यो कडाई गर्दाखेरि विदेशी मुद्रा सञ्चित हुन्छ, देशमा उत्पादन हुन्छ, राम्रो हुन्छ. तर जनतालाई असर पर्ने गरेर जनताको दैनिक जीवनसँग जोडिरहेको कुराहरूलाई पनि भोलि आयातलाई प्रतिबन्ध गर्दाखेरि चाहिँ भोलि त्यसले अर्को नकारात्मक असर पर्न जान्छ कि जस्तो मलाई लाग्छ. जुन चिज हामीलाई प्रयोग गर्नुपर्छ त्यो चिज विदेशबाट आउन रोकियो भने नेपाली व्यवसायीहरूले यहीँ उत्पादन गर्न, यहीँको र मेटेरियलहरू, यहीँ रोजगारीको सिर्जना गर्न सक्यो भने त त्यसै नेपालको अर्थतन्त्रमा त पोजिटिभै रोल खेल्यो. त्यो एकदमै रोल खेल्यो. त्यसको लागि चाहिँ पहिलो व्यवसाय तयार हुनु पऱ्यो र अर्को सरकारले एउटा नीति बनाइदिनु पऱ्यो, यो सामान चाहिँ नेपालमा उत्पादन गर्न सकिन्छ, यसरी गर्नु पऱ्यो भनेर एउटा नीति नियम बनाएर त्यसलाई निरीक्षण पनि गरिदिनु पऱ्यो. त्यो गर्यो भनेदेखि त्यो धेरै राम्रो चाहिँ काम हुन्छ. त्यसले चाहिँ देशको आय आर्जनमा एउटा टेवा पुग्छ, देशको जस्तो जिडिपी पनि बढ्छ. र अहिले भइरहेको समस्या यो विदेशी मुद्रा सञ्चितलाई जुन घटिरहेको छ त्यसलाई बढाउन पनि टेवा पुग्छ. नेपालमा कति मानिसहरू विदेशबाट सामान ल्याएर नेपालमा रोजगारी भइराखेका छन्, तथ्याङ्क छ तपाईँसँग? त्यो चाहिँ मसँग त्यो धेरै छ सर, त्यो चाहिँ तथ्याङ्क मसँग छैन. अब ठिक छ, यो पछि कुनै त्यस्तो सन्दर्भमा म हजुरलाई भन्नेछु. किनभने हामी त रोजगारी अनि व्यवसायको कुरा गरिराखेका छौँ होइन, यहाँले त्यो चिज चाहिँ कुनै बेला अर्को कुनै व्यवसायमा यो खोज्नु होला कि कति नेपाली नागरिकहरू विदेशबाट सामान आयात गरेर अथवा विदेशमा सामान पठाएर पनि रोजगारी सृजना गरिराखेका छन्। ठिक छ, म त्यो गर्नेछु सर. र अब हामी सरकारबाट यहाँहरूले आश गरिराख्नु भएको कुराहरू केही हुनसक्छ त्यस्तो, जुन सरकारले यति गरिदियो भने नेपाली व्यवसायहरूलाई यति सहजता हुन्थ्यो होइन, त्यो आशा गरिराख्नु भएको यहाँहरूले के विषयवस्तुहरू छ यहाँले भन्नुपर्ने कुरा छ सर? यस्तो छ, अब चाँडै मौद्रिक नीति आउँदैछ, अब त्यो मौद्रिक नीतिले चाहिँ सम्पूर्ण व्यवसायहरूलाई समेटिने हिसाबले मौद्रिक नीति आओस् जस्तो मलाई लाग्छ. अब अघि नै कुरा भयो, जस्तो 10% फाइदा हुने र 90% जनतालाई चाहिँ बेफाइदा हुने हिसाबले त्यो नआओस् त्यस्तो खालको मौद्रिक नीति नआओस्. जस्तो विभिन्न किसिमका वस्तुहरूमा लगाइएको आयात, यो प्रतिबन्ध आयातलाई चाहिँ अब वस्तु हेरेर, वस्तुलाई खण्डीकरण गरेर आयात गर्नुपर्ने वस्तुलाई व्यवस्थित तरिकाले आयात होस् र जनताको जीवनस्तरसँग जोडिएका वस्तुहरू उहाँहरूले आफ्नो नैसर्गिक अधिकार प्रयोग गर्ने हिसाबले प्रयोग गर्न पाउन्, हरेक देशबाट सामान ल्याएर जनताले प्रयोग गर्न पाउनुपर्छ सहज र सुलभमा, त्यो एउटा काम होस्. र अर्को जुन अहिले यो ब्याङ्कमा बढिरहेको ब्याङ्क ब्याज दर छ, अझ योभन्दा पनि बढ्छ भनेर जुन एउटा हल्ला छ त्यो हल्लालाई पनि निराधार होस्. जस्तो अब मलाई कस्तो लाग्छ भने ब्याङ्क ब्याज दर चाहिँ सही ढङ्गले यति ब्याज दिन यति ब्याजमा चाहिँ ऋण प्रवाह गर्दाखेरि जनता पनि मर्दैनन्, सरकार पनि मर्दैन, व्यवसाय पनि मर्दैन भन्ने हिसाबले सरकारले त्यो एउटा नीति बनाइदियोस् जस्तो लाग्छ. र सम्पूर्ण व्यवसायहरूलाई सहज ढङ्गले व्यवसाय गर्ने वातावरण सरकारले चाहिँ गरिदियोस् जस्तो लाग्छ. व्यवसायहरूलाई के भन्न चाहनुहुन्छ? व्यवसायहरूलाई म के भन्न चाहन्छु भने यो अहिलेको अवस्था भनेको एउटा सङ्कटपूर्ण अवस्था हो. यो अवस्था सधैँभरि रहिरहँदैन. जस्तो कोभिड आयो, कोभिडलाई पनि हामीले लगभग पार गऱ्यौँ, छन् त अब अहिलेसम्म जिरो अवस्थामा कोभिड आइपुगेको छैन. अहिले अब विभिन्न कारणले, विदेशी मुद्रा सञ्चितको कारणले अथवा विदेशबाट पैसा नआएको कारणले, हामीले निर्यात गर्न सामान निर्यात गर्न नसकेको कारणले देशमा व्यवसाय फस्टाउन सकिरहेको छैन. बिस्तारै ती व्यवसायहरू, ती कामहरू बिस्तारै सहज हुँदै जानेछन्, व्यवसाय बिस्तारै फस्टाउनेछ. धैर्य गरेर सरकारको नीति नियममा रहेर आफ्नो व्यवसायलाई स्मुथ रूपले, स्मुथ तरिकाले अगाडि बढाउँ भन्न चाहन्छु म व्यवसायहरूलाई. उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ? जो उपभोक्ताहरू चाहिँ नेपालमा विदेशबाट आयातित वस्तुहरू उत्पादन गर्न लागेको हुन्छ र नेपाली उत्पादन भयो भने पन्छाइदिनुहुन्छ, म उपभोक्तालाई के भन्छु भने सकेसम्म स्वदेशी उत्पादनलाई प्रयोग गर्न म भन्दछु. स्वदेशी उत्पादन प्रयोग गर्न सकिएको खण्डमा देशलाई पनि राम्रो हुनेछ र देशमा भएको सङ्कटलाई पनि टार्न सकिन्छ. विदेशी उत्पादनहरू प्रयोग गर्न हुँदैन भन्ने होइन, प्रयोग गर्नुपर्छ, किनभने अब कतिपय पदार्थ वस्तुहरू आयात नगरिकन हामी खुल्ला अर्थतन्त्रको अवस्थामा छौँ. सकेसम्म चाहिँ स्वदेशी उत्पादनलाई नै पहिलो प्राथमिकतामा राख्यौँ, ती वस्तुहरूलाई प्रयोग गऱ्यौँ भन्न चाहन्छु. नेपालको हकमा भन्यो भने स्वदेशी वस्तुहरू चाहिँ उत्पादन के हुनसक्छ? स्वदेशी उत्पादन धेरै चिजहरू छ, जस्तो हामीले बनाउन नसक्ने चिज केही पनि छैन. जस्तो अहिले हामी महावीर पुनको एउटा आविष्कार केन्द्रले जुन वस्तुहरू बनाइरहेको छ, उहाँहरूले अब यो हस्पिटलमा प्रयोग गर्ने विभिन्न
मतलब उपकरणहरू उहाँहरूले बनाउनु भयो, त्यस्ता वस्तुहरू धेरै नेपालमा उत्पादन गर्न सकिन्छ। अब त्यसको लागि चाहिँ नि एउटा औद्योगिक करिडोर चाहिँ नि सरकारले व्यवस्था मिलाइदिनु पऱ्यो। हुन त बनाइरहेको छ, औद्योगिक करिडोरहरू धेरै ठाउँमा खुलिएको छ, जसमा चाहिँ नि कतिपय उद्योगहरू बन्द भए, कतिपय उद्योगहरू अहिले पनि चलिरहेछन्, त्यसलाई अझै व्यवस्थित र राम्रोसँग एउटा औद्योगिक करिडोर बनाएर देशको उत्पादनलाई चाहिँ पहिलो प्राथमिकतामा राखिदिनुपर्छ जस्तो लाग्छ मलाई। अन्त सहमति कार्यक्रमको मैले केही कुराहरू छुट्याएँ तर यहाँले भन्नैपर्ने थियो केही छ त्यस्तो भने? लगभग धेरै कुराहरू यहाँले एकदमै सान्दर्भिक कुराहरू गर्नुभयो, प्रश्नहरू राम्रो राम्रो गर्नुभयो, मैले चाहिँ अब के कति बुझाउन सकेँ। अब म अन्तिममा के भन्छु भने, म व्यवसायी भएको हिसाबले व्यवसायीहरूलाई संयमित भएर सरकारको नीति नियममा रहेर व्यवसायलाई अगाडि बढाउँ र यो अवस्था अहिलेको जुन सङ्कटपूर्ण अवस्था छ ती अवस्था चाहिँ बिस्तारो पार हुँदै जान्छ, त्यसको निमित्त धैर्य गरेर बसौँ र उपभोक्ताहरू पनि अब अहिले केही महँगो वस्तुहरू प्रयोग गर्नु परिरहेको अवस्था छ, ती वस्तुहरू बिस्तारै हाम्रो देशमा उत्पादन हुन थाल्यो, हाम्रो देशले पनि बिस्तारै केही सामानहरू उत्पादन गरेर निर्यात गर्न थाल्यो भने ती वस्तुहरू बिस्तारै सस्तिएर जान्छन् र हामी फेरि पहिलाकै सहज रूपमा पुरानै अवस्थामा हामी फर्किन्छौँ र व्यवसाय स्मुथली चल्नेछ। सबैलाई धैर्य गरेर अगाडि बढौँ भन्न चाहन्छु। यहाँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद। हस्, धन्यवाद। अदरणीय दर्शकहरू, यहाँहरू कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। यी र यस्तै कार्यक्रमहरूको लागि हेर्दै गर्नुहोला बिजनेस प्लस टेलिभिजन। यो कार्यक्रमबाट क्यामेरामा सिर्जना गौतम अनि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।